Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका बेलामा भएको सहमति अनुसार गर्ने भनिएको बहुप्रतीक्षित दुई अध्यक्षबीच कार्यविभाजन र मन्त्री परिषद पुनर्गठन भर्खरै सम्पन्न भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले 5 वर्षसम्म प्रधानमन्त्रीको रूपमा सरकारको काम गर्ने र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्ष भई पार्टीको कार्य गर्ने सहमति भएको हो। अब उपरान्त पार्टीभित्र प्रधानमन्त्रीको जिम्मेवारी र मन्त्री परिषद पुनर्गठनसँगै बाहिरिएका मन्त्रीले गरेका गुनासा साथै केही मन्त्रीप्रति जनताका टिप्पणी र स्पष्ट देखिने गरी जनताको जीवनस्तर सुधार गर्ने विषयमा प्रधानमन्त्रीका चुनौती एकाएक फर्किएको प्रश्न देखिन्छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले एकलौटी रूपमा पार्टी र सरकार सञ्चालन आरोप लगाउँदै आएका थिए। त्यसैले नेकपाको कार्यविभाजन र पार्टीभित्रको आन्तरिक मर्यादा क्रममा असन्तुष्टि राख्दै आएका नेताहरू माधव कुमार नेपाल, झरनाथ खनाल, वामदेव गौतम कहिले प्रधानमन्त्री ओलीसँग त कहिले अध्यक्ष प्रचण्डको नजिक र टाढा राख्दै आएको थियो, जसले नेकपा सचिवालयमा दुई अध्यक्ष बीच कसले बहुमत देखाउने भन्ने लामो सङ्घर्ष कायमै थियो। अन्ततः प्रधानमन्त्री ओलीले पार्टी सङ्गठनको नेतृत्व अध्यक्ष प्रचण्डलाई सुम्पनु भएको छ। त्यसै गरी आधा आधा समय सरकारको नेतृत्व गर्न पाउनुपर्ने अध्यक्ष प्रचण्डको माग अब टुङ्गिएको छ। अब केपी शर्मा ओलीको निर्वाध रूपमा 5 वर्ष सरकारको नेतृत्व गर्नुहुने भएको छ भने पार्टीभित्र आन्तरिक कार्य विभाजनको प्रधानमन्त्रीको पार्टी सञ्चालन गर्ने अधिकार नैतिक रूपमा साङ्गुरिएको छ। अब पार्टीका हरेक कामको जिम्मेवारी प्रधानमन्त्रीको नभई अर्का अध्यक्ष प्रचण्डको हुनेछ। अब पार्टीका बैठकहरूमा अध्यक्ष दुवैले संयुक्त रूपमा अध्यक्षता गर्ने तर आम रूपमा अध्यक्षता र सञ्चालन अध्यक्ष प्रचण्डले गर्ने गरी पार्टीको कार्यविभाजन भएको छ। प्रचण्डको भूमिका कार्यकारीका रूपमा हुने भन्ने विषयमा पनि सहमति भएको छ। दुई अध्यक्षबीच भएको कार्यविभाजनका आधारित रही अब पार्टीका हरेक काममा प्रधानमन्त्रीले आफूलाई पर्ख र हेराको सिद्धान्तमा समर्पित गराई सरकारका कामहरूलाई जनता र पार्टीका हरेक तह र तबकामा जोड्न जरुरी छ। अहिलेको सहमतिले प्रधानमन्त्रीलाई पार्टीको काममा व्यवस्था र हस्तक्षेप भन्दा पनि सहमतिमा जोड दिने गरी कार्य गर्न बाध्यता परेको छ, न कि अध्यक्ष प्रचण्डले गर्ने हरेक निर्णयमा ठिक बेठिकको मत राख्ने मात्र हुनेछ। प्रधानमन्त्रीले सरकारको काममा मात्र ध्यान दिने हो भने अब नेकपा आन्तरिक लोकतन्त्रको एक सफल उदाहरण बन्नेछ, तर आम रूपमा पार्टीको नेतृत्वको विषय स्पष्ट नभएसँगै पार्टी सञ्चालनको सम्बन्धमा प्रधानमन्त्री ओलीको अब सहायक भूमिका हो त भन्ने आम जनमानसमा उब्जिएको प्रश्न अझै शङ्खाको गर्भमै सुरक्षित रहनेछ। तर पार्टीको आन्तरिक मामिलामा प्रधानमन्त्रीलाई सहायक वा पुनः कार्यकारी बनाउने भन्ने विषय कार्यकारी अध्यक्षका पार्टी सञ्चालन विधि र सरकार सञ्चालनमा देखाउने भूमिकाले पनि निर्धारण गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा मिति 2074 असोज 31 गते गठन गरेको मन्त्री परिषदको पुनर्गठन गरेका छन्। प्रधानमन्त्रीको 6 महिना मन्त्री र 6 जना मन्त्री र 3 जना राज्य मन्त्रीलाई परिवर्तन गरेका छन्। मन्त्री परिषद गठनका सम्बन्धमा पनि नेकपाका दुई अध्यक्षको सहमति अनुसार नै भएको हो, तर संसदीय व्यवस्थामा यो प्रधानमन्त्रीको निजी संवैधानिक अधिकारको विषय हो। प्रधानमन्त्री बाहेक 24 जना मन्त्री मध्ये 9 जनालाई मात्र परिवर्तन गर्नुले पनि प्रधानमन्त्रीलाई नयाँ चुनौतीतर्फ उन्मुख गरेको छ। बाहिरका केही मन्त्रीहरूले आफूलाई किन हटाइयो भन्ने सम्बन्धमा प्रधानमन्त्रीमाथि केही प्रश्नहरू कोट्याउँदै आफ्नो बचाउ गरेको देखिन्छ। सँगसँगै केही जनताका नजरमा राम्रा मानिएका मन्त्रीहरूलाई हटाउँदा तर दुई पार्टी अध्यक्षका रोजाइमा परे पनि जनताका आलोचनाको केन्द्रमा रहेका मन्त्रीहरूलाई निरन्तरता दिँदा जनताले प्रधानमन्त्रीमाथि नै औँला सुझाइरहेको पनि देखिन्छ। हुन त यो प्रधानमन्त्रीको निजी विषय हो। संविधानको धारा 76-9 प्रधानमन्त्रीले कानुन बमोजिम जो कोहीलाई मन्त्री बनाउन राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने भन्ने संविधानको धारा 77-2 बमोजिम जुनसुकै अवस्थामा बर्खास्त गर्न सक्ने छन्। तर प्रधानमन्त्री र मन्त्रीहरू जनताको प्रतिनिधिप्रति उत्तरदायी रहनुपर्ने भएकाले कस्तो मानिसलाई मन्त्री बनाउने र कस्ता मानिसहरू हटाउने भन्ने विषय जनतासँग जोडिएको छ। जनताको चासो र गुनासोमा जोडिँदा प्रधानमन्त्रीको मन्त्री नियुक्ति गर्दा प्रधानमन्त्रीको योजना तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लागू गर्न तथा व्यक्तिगत सक्षमता र विषयवस्तुहरूको ज्ञानको आधारमा तोकिएको जिम्मेवारी पुरा गर्न सक्नेलाई नियुक्ति गर्ने र नियुक्ति भएदेखि मन्त्रीले गरेको कामको गुण र दोष साथै निजको कार्य सम्पादन क्षमता र जनताप्रति वफादार रही कानुन अनुसारको कार्य गर्न नसक्नेहरूलाई बर्खास्ती गर्ने प्रधानमन्त्रीको सो विवेकीय अधिकार हो। तर पनि अबको बदलिँदो परिस्थितिमा हाल कायम रहेका मन्त्रीहरूलाई विभागीय मन्त्रालयको कामको जिम्मेवारी बनाई सम्बन्धित मन्त्रालयहरू मार्फत जनतालाई प्रत्यक्ष रूपमा परिवर्तनको आभास गराउन भ्रष्टाचार रहित कार्यको थलानीका लागि मन्त्रीहरूलाई कार्य योजना प्रस्तुत गर्न लागू गर्ने भरपर्दो आधार तयार गरी निश्चित समयभित्र कार्यान्वयन गराउन सहयोगात्मक र निर्देशनात्मक भूमिकाको कडीको रूपमा कार्य गर्नु प्रधानमन्त्रीको दायित्व नै हो। अन्यथा मन्त्री परिषद पुनर्गठनको
गठनले राम्रालाई जबरजस्ती हटाई हाम्रालाई भर्ती गर्ने राजनीतिको दाउपेचका रूपमा स्थापित गर्नेछ। अन्त्यमा बहिर्गमनमा परेका मन्त्रीहरूले आफूले गरेको कामको बचाउ गर्दा पनि शक्ति सन्तुलन वा कमजोर कार्य प्रदर्शनले प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेर पनि हटाएको मन्त्रीहरूले गरेको राम्रा कामहरूलाई निरन्तर दिँदै नयाँ मन्त्री मार्फत भ्रष्टाचार सुशासन आन्तरिक तथा बाह्य लोकतन्त्र सुदृढीकरण गर्न र अध्यक्ष एवं प्रधानमन्त्रीले आफ्नो अधिकार विभाजन गर्ने गरी दुई अध्यक्षबीच भएको कार्य विभाजनलाई वैधानिक रूपमा प्रयोग गर्न दायित्व प्रधानमन्त्रीकै हुने देखिन्छ।